साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर यस्तो किसिमको यो एउटा डाटा टाइप गरेर राखेको छु। यहाँनिर एउटा कलममा चाहिँ इयर भनेर लेखेको छ, अर्कोमा चाहिँ आवर्स भनेको चाहिँ यहाँ खाली रहेको छ। अर्थात् यहाँ भएको यो इयरबाट हामीले यहाँनिर आवर्स निकाल्नु पर्ने छ। जस्तै 1 वर्षमा कति घण्टा हुन्छ यहाँ निकाल्नु पर्यो, 20 वर्षमा कति घण्टा हुन्छ, 50 वर्षमा कति घण्टा हुन्छ यहाँनिर हामीले निकाल्नु पर्ने छ। त्यसको लागि फर्मुला लगाएर यहाँबाट निकाल्न सकिन्छ। जस्तै पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि कन्भर्ट टाइप गर्नुहोस्, CONVERT कन्भर्ट गरेँ मैले। त्यसपछि ब्र्याकेट स्टार्ट गर्नुहोस्। अब यहाँनिर नम्बर भनेको छ, हाम्रो नम्बर कुन हो त, यहाँनिरको इयर यो हो नि त, यसमा क्लिक गरौँ। त्यसपछि एउटा कमा दिनुहोस्। अब त्यसपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ फ्रम युनिट भनेको छ। हामीले कुनबाट कन्भर्ट गर्नुपर्ने, इयरबाट आवर्समा लानुपर्ने। फ्रम युनिटमा इयर राख्नु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर एउटा इन्भर्टेड कमा राख्नुहोस्। त्यसपछि यहाँनिर YR लेख्नुहोस् र त्यसपछि यो इन्भर्टेड कमालाई क्लोज गर्नुहोस्। अब यहाँनिर एउटा कमा दिनुहोस्। त्यसपछि हामीले 2 युनिटमा के राख्नुपर्ने, आवर। आवर राख्नको लागि चाहिँ यहाँनिर पहिला इन्भर्टेड कमा राख्नुहोस् र HR लेखेर यो इन्भर्टेड कमालाई क्लोज गरिदिनुहोस्। अब यहाँनिर यो ब्र्याकेट क्लोज गरेर इन्टर प्रेस गरिदिनु भयो भने देख्न सक्नुहुन्छ 1 वर्षमा 8766 घण्टा हुने रहेछ। अब यहाँनिर यसलाई तलसम्म ड्र्याग गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ भएको यो सबै इयरको कति आवर्स हुने हो यहाँनिर यसरी देखाइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग एक्सेलमा इयरलाई आवर्समा कन्भर्ट गर्न सक्नुहुन्छ।